दर्शकबिन नमस्कार, अर्बन न्यूज एक्सप्रेसमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। म श्री चौधरी। दर्शकबिन, नेपाल सरकार शहरी विकास मन्त्री मेटमणि चौधरीले राप्ती नदीको सभ्यतामा आधारित राप्ती करिडोरको शिलान्यास गर्नुभएको छ। एसियाली विकास बैङ्कको करिब 10 अरबको लगानीमा निर्माण हुने करिडोरको सोमबार राप्ती गाउँपालिका वार्ड नम्बर 1 पाखापानी स्थित इन्टेक नम्बर 2 विधिवत रूपमा शिलान्यास गर्नुभयो। करिडोरको शिलान्यास गर्दै मन्त्री चौधरीले राप्ती करिडोर आफ्नो सपनाको प्रोजेक्ट भएको बताउनुभयो। मेरो सपना अथवा हामी सबैको सपना, देउखुरी क्षेत्रका सबै जनताहरूको सपनाको प्रोजेक्ट हो। यसलाई पुरा गर्ने कुरामा म तत्परताको साथ अगाडि बढ्नेछु। सङ्घीय निर्वाचनका बेला आफूले जनतामाझ गरेको 4 वाचामध्ये यो प्रमुख रहेको बताउनुभयो। निर्वाचन हुने बेलामा मैले बोलेका 4 योजनामध्ये यो सबैभन्दा ठुलो काम हो, उहाँले भन्नुभयो। मैले निर्वाचनको बेला पनि बोलेको थिएँ, अब यो राप्ती रिभरलाई एउटा टुरिज्म एरिया, टुरिस्ट एरियाको रूपमा डेभलप गर्ने, त्यसको लागि ठाउँ ठाउँमा पार्कहरू बनाउने, त्यो पार्क निर्माण गर्नको लागि पनि हामीसँग सफिसियन्ट जमिनहरू हुन्छ। अहिले काम गर्ने ठाउँमा पुगेको छु, यो सपना पुरा हुनेछ। यस्तै उहाँले परियोजनाका लागि एडिबीका कन्ट्री डाइरेक्टरसँग छलफलपछि बजेट सुनिश्चित भएर काम अघि बढाइएको बताउनुभयो। उहाँले भन्नुभयो, कन्ट्री डाइरेक्टरज्यू यो कामलाई निकै चासोका साथ लिनुभएको छ। विस्तृत छलफलपछि यो काम अघि बढेको छ, बजेटको अभाव हुँदैन। उहाँका अनुसार राप्ती करिडोर काम एडिबीले गर्नेछ भने डिपिआरको काम सहरी विकास मन्त्रालयले गरिरहेको छ। उहाँले यो परियोजनाले लुम्बिनी प्रदेशवासीहरूकै मुहारमा परिवर्तन आउने विश्वास व्यक्त गर्नुभयो। यसले भोलिका दिनमा ठुला व्यवस्थित सहर बनाउन सक्छ। यो प्रदेशको राजधानी भएकाले विमानस्थल बनाउन पनि, प्रदेशको राजधानी भएको कारणले हामीले यो ठाउँलाई एयरपोर्ट बनाउनै पर्छ। एयरपोर्ट बनाउनको लागि राप्ती रिभरमा कोरिडोर निर्माण गर्नुपर्ने भएको कारणले हामीले अहिले सिसनिया महादेवा जोड्ने पुल जुन छ, त्यो पुलभन्दा पूर्वतिर हामीसँग 87 जमिन छ। त्यो जमिन सजिलै लिन सक्छौँ र त्यसलाई भोलि एक खालको नेसनल एयरपोर्टको रूपमा डेभलप गर्न सक्ने सम्भावना छ। कोरिडोर बन्ने बित्तिकै 1000 जमिन फेरि जनताहरूको स्वामित्वमा, जनताले उपयोग उपभोग गर्ने गरी त्यो जमिन समेत हामीले लिन सक्छौँ। र ठाउँ ठाउँमा मैले निर्वाचनको बेला पनि बोलेको थिएँ, अब यो राप्ती रिभरलाई एउटा टुरिज्म एरिया, टुरिस्ट एरियाको रूपमा डेभलप गर्ने, त्यसको लागि ठाउँ ठाउँमा पार्कहरू बनाउने। ठुला करिडोरमध्ये राप्ती करिडोर पनि एक रहेको उहाँले बताउनुभयो। धोबी खोला करिडोर छ, अर्को बागमती करिडोर छ, र तेस्रो करिडोर राप्ती करिडोर बन्दैछ। मलाई लाग्छ यो करिडोरले मेरो सपना अथवा हामी सबैको सपना, देउखुरी क्षेत्रका सबै जनताहरूको सपनाको प्रोजेक्ट हो। करिडोरको प्रक्रिया सुरु भएकाले यसले मूर्त रूप पाउनेमा दङ्गाली जनताले आशा लिएको बताउनुभयो। यो प्रक्रिया सुरु भएको छ, म सधैँ मन्त्री र सांसद हुने होइन, तर भोलि यो क्षेत्रमा मन्त्री सांसदले यो आयोजनालाई अघि बढाउनुहुनेछ, उहाँले भन्नुभयो। म भन्न चाहन्छु, सधैँभरि म सांसद हुने होइन, सधैँभरि म मन्त्री पनि हुने होइन, तर यो कोरिडोरको लागि एउटा प्रक्रिया सुरु भएको छ। अर्को कुनै सांसद आयो अथवा अर्को कुनै मन्त्री आए पनि यो चाहिँ कम्प्लिट हुन्छ। उसो त लुम्बिनी प्रदेश सरकारले पनि प्रदेश राजधानी कार्यान्वयनका लागि राप्ती नदी सभ्यतामा आधारित नयाँ सहरको परिकल्पना गरेको छ, जसको विस्तृत परियोजना प्रतिवेदन प्रदेश पूर्वाधार विकास प्राधिकरणले तयार पारेर नदी उकास क्षेत्रमा ल्यान्ड पुलिङको आधारमा नयाँ सहरको परिकल्पना गरेको छ। सोही अवसरमा सहरी विकास मन्त्रालय अन्तर्गत सहरी विकास तथा भवन निर्माण विभागका महानिर्देशक सुरेन्द्र मोहन श्रेष्ठले राप्ती करिडोर बिल्कुलै नौलो सोचका साथ आएको बताउनुभयो। चौधरी मन्त्रीमा बहाल भएपछि काम सुरु भएको बताउँदै उहाँले एडिबी कन्ट्री डाइरेक्टरसँगको 10 अरबको सुनिश्चितता पनि अघि बढेको बताउनुभयो। उहाँले भालुबाङबाट सुरु हुने यो परियोजना अगैयासम्म पुग्ने बताउनुभयो। राप्ती नदी किनारको दुवैतर्फ सडक, कालोपत्रे सहित खुल्ला ठाउँमा हरियाली पार्क, नयाँ सहर सहितको बस्ती विकास लगायतको काम हुनेछ।
सड़क को चौड़ाई 21 मीटर को फराकिलो होने ठूला सवारी साधन पनि आउजाउ गर्न मिलने फराकिलो सड़क बनने उहाँले भन्नुभयो। उहाँका अनुसार यो परियोजनामा भालुबाङ गढवा राजपुर अघियामा ठूला शहर बसालिने छ। नदीमा ढल खसाल्ने गरी 67.50 किलोमिटर राप्ती क्षेत्र र 68.30 किलोमिटर गढवा क्षेत्रमा गरेर कुल 135 किलोमिटर क्षेत्रमा यो करिडोर रहनेछ। स्थानीय आयोजकका रूपमा रहेको राप्ती गाउँपालिकाका अध्यक्ष प्रकाश विष्टले देउखुरीवासीहरूले यो कामलाई ऐतिहासिक दिनका रूपमा लिएको बताउनुभयो। सर्वप्रथम त आज यो ऐतिहासिक दिन जुन आफै निर्वाचित अथवा चाहिँ आफ्नै निर्वाचन क्षेत्रमा माननीय शहरी विकास मन्त्रीज्यूले राप्ती नदीमा करिडोरको जुन सपना देख्नुभएको छ र आज शिलान्यास गर्ने कार्यक्रम सम्पन्न भएको छ, हामीलाई आशा छ यो छिट्टै उहाँले देखेको सपना पुरा हुनेछ। मन्त्रीज्यूले यहाँबाट काठमाडौँ पुगे लगत्तै यसको चाहिँ बजेटको सुनिश्चितता गर्दै यो कार्यक्रमलाई चाहिँ अगाडि बढाउनुहुनेछ भन्ने बजेट सुनिश्चितता गरेर काम अघि बढ्ने देउखुरीवासीहरूको अपेक्षा छ। प्रक्रिया अघि बढेकोले भोलिका दिनमा आर्थिक विकासमा टेवा पुग्नेछ। उहाँले भन्नुभयो, पर्यटन र आर्थिक विकासमा भूमिका खेल्ने हुँदा दाङको गौरवको आयोजनाका रूपमा पनि हामीले लिएका छौँ। यहाँको चाहिँ मन्त्रीज्यूले भने जस्तै यो एउटा चाहिँ टुरिज्म एरियाको रूपमा विकास हुन सक्नेछ भविष्यमा, र यसले चाहिँ आन्तरिक तथा बाह्य पर्यटकलाई भित्र्याउने र यहाँको जनताको चाहिँ समृद्धिको एउटा चाहिँ तपाईँको सपना साकार पार्नेछ भन्ने कुरा मैले पनि बुझेको छु। र मैले धेरै कुराकानी नगरिकन यो करिडोर निर्माणको चाहिँ कामलाई मन्त्रीज्यूकै कार्यकालमा अगाडि बढ्ने गरी मन्त्रालयको चाहिँ महानिर्देशकज्यूलाई पनि मैले हार्दिक अनुरोध गर्न चाहन्छु।